약간 이렇게 보네. 와, 걔 나를 2073 होइन मैले सबै अलिकति भन्नै पर्छ मलाई मैले मलाई टाइम दिनु मैले यो अनि तपाईँलाई सिफारिस लिन इटहरीकै सबैभन्दा सस्तो गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर इटहरी हलगाडा चोक, फोन नम्बर 9813870496। मेरो कुरा भन्छु ल, एउटा छोरी मान्छे हरेक दिन बिहान दिउँसो बेलुका कार्यालय कति खुल्छ र कतिखेर खुल्छ, अनि एउटा दक्षिणलाई गएर मेरो दर्ता गरौँ भनेर धाउँदाखेरि दुई वर्ष डेढ वर्षसम्म यिनीहरूले मालपोत बुझ्नु पर्दैन, नापी बुझ्नु पर्दैन, मेरो एउटा सिफारिसका लागि यति दुःख दिने, मेरो जग्गा होइन भने लेखेर देऊ न त, छ महिनामा बहिनी हामी सक्दैनौँ भनेर किन भनेन, बिजुलीको सिफारिस किन गरिदियो, होइन भन्ने अधिकार चाहिँ कसले दियो, मालपोतलाई अधिकार छैन तपाईँको, तपाईँले खोजेको जे गर्नु जनताको सेवक हो कि, म जनताको सेवक गरौँ हो भने किन दुःख दिनु हो, भने दुःख किन दिनु हो, तपाईँले विद्युत प्राधिकरणलाई सिफारिस किन गर्नु हो, लालपुरले बोकेको छ यो जग्गा, यो जग्गा तपाईँको होइन भन्ने आधार के छ तपाईँसँग, त्यो देखाउनु, तपाईँलाई त्यो जग्गा होइन भन्ने अधिकार कसले दिएको छ त्यो पनि देखाउनुहोस्, फेरि बोल्दैछु ल, प्लिज ल सबै भनिहाल्नु, हजुरलाई नमस्कार है, अहिले हामी सामान्य रूपमा छलफल गरौँ है, त्यसको डिसिजन निकालौँ, तपाईँ सबै एकछिन सुन्नु न, एउटा
पहिला बोला दिनुहोस् है ल, तपाईँलाई जनताको काम गर्न बस्नु भएको हो, उहाँले धनीपूर्जा धमक्कै भनेर आएको छ, धनीपूर्जा धमक्कै भनेर आएको छ, तपाईँहरूले बिजुलीको बिल तिर्न लिनलाई पनि सिफारिस दिनुभयो, मैले त उहाँलाई अहिले जग्गा भनेर गएको छु, अब तपाईँले उहाँको धनीपूर्जा ओइलानी भन्न मिल्दैन, तपाईँ लगायत अहिले म तपाईँसँग उठाएर लिएर जान्छु, हाकिमसँग बस्छु, म लिएर जान्छु तपाईँलाई मालपोको हाकिमसँग, सिफारिस दिनेको हो, धनीपूर्जा दिनेको हो, त्यसलाई म कारवाही गर्छु, किन मैलेलाई धनीपूर्जा दिएर आज नम्बरी जग्गालाई ओइलानी भनेर तपाईँले सिफारिस गरिदिनुहुन्छ, यदि कमल गाउँ कालीमा पर्छ भने ओरतिर परेको जग्गा दमकमा पऱ्यो, म हिजो त्यहाँ फेरि भिजिट गरेर आएको छु, अहिले उहाँको बहिनीको चाहिँ कमलमा पऱ्यो भने कमलमा परेको प्रुफ दिनुहोस् न, हामी कमलबाट निकालेर आउँछौँ नि त, तपाईँलाई किन नपुग्नु खै भर, बहिनीको थोरै बोल्दैन, कमलले के भनिदिएको छ, कमलले के भनेर दिएको छ भने नि दमकको जग्गा कताबाट कमलमा परो भनेर दिएको छ, त्यो मात्र होइन, तपाईँले बोल्दा बोल्दै तपाईँले सिफारिस दिनुहोस् परेको राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ अभियानले विवर छ, तर यो काल कारखाना सुरु हुनु पर्यो, किन हुनु पर्यो भने तपाईँ त स्वरोजगार बनाउनै दिनु हुँदैन त, लकी बहिनीले व्यवसाय दर्ता गर्न त्यो किता नम्बर हालेर म दिन सक्दिनँ, म मेरो सबै सुनिसकेर अनि तपाईँहरूले फेरि मलाई गाली गर्नुहोस् है, म फेरि पाऊ तपाईँहरूले तपाईँको कुरा सुन्नै बसेको हो नि त, होइन तपाईँको कुरा सुन्नै बसेको हो नि त, तपाईँको कुरा मैले सुन्नुपर्छ नि, यसो गरौँ न, बस्ने काहीँ थाहा छैन वडामा, यसो बसेर कुरा गरौँ न, बसेर बस्छु न, बसेर सम्पर्क गरौँ, एकदम शान्त एकदम कसैले एकदम चुपा लाग्छ, अब दिन मिल्नेसम्म हामी मान्छौँ, डिसिजन हामी छलफलले पहिले अगाडि बढाउँछौँ, यदि उहाँले नमाने लालपोसमा हामी धाउँछौँ, आज तपाईँहरू चुप लगाएर बसिनुहोस्, न्याय पाउनको लागि न्यायालय आएका छौँ हामी है, ल पाउनु पर्यो तर न्याय, हामी दिन्छौँ र पिन्छौँ के कति कारणले हामी खोल्छौँ, आज कारण खोलेर स्पष्ट उहाँलाई पनि स्पष्ट बनाएर हामी पनि स्पष्ट भएर जान्छौँ, लकी बिनीले पनि एकदम अनुशासनमा रहेर अनुशासन कहाँ अड्केको छ, आज अड्केको खुलो चाहिँ हामी मैले दुई वर्ष समय यिनीहरूको खुट्टामा त ढोग्न सकेको छुइनँ, त्यही छेउको जग्गालाई यिनीहरू लगानी गर्छन्, छेउको जग्गालाई यिनीहरू गएर चोर हालिदिन्छन्, तर म एउटा व्यवसायी दर्ता गर्दिनँ भने दर्ता गर्दिनँ तिम्रो भनेर सुरुमा भने म यत्रो लगानी गर्थे, मैले नभनिकन लगानी गरेको होइन नि त, जग्गा मालपोतले पास गरेर दिने यिनीहरूलाई कर तिरेको छु मैले, कर तिर्दाखेरि यिनीहरू कर लिने, अनि अहिले तेरो जग्गा होइन भन्ने, छेउ जग्गा सबै त्यहीँ पर्ने, मेरो मात्रै नपर्ने, म गोठालो हुँ राजा होइन, गोठालो हुँ, म पाँच वर्ष गोठालो हुँ राजा होइन, फेरि म जनताको गोठालो हुँ, कहिले यो शब्द मबाट प्रयोग हुँदैन, मेरो कुरा सबैलाई म अनुरोध गर्छु, मेरो बच्चाको कसम खाएर भन्छु, उहाँले के भन्नुभएको छ भने म ओडाको राजा हो, मैले गर्ने सक्ने म गर्छु, तैँले गर्ने तैँले गरेर देखा भन्नुभयो, म एक्लो मान्छे, उहाँहरू पार्टीको संरक्षणमा हुनुहुन्छ, अनि उहाँले जे बोल्दा पनि हुने, मलाई यिनीहरूले मार्ने धम्की पनि दिए, म त्यो जग्गामा जाँदाखेरि एकछिन है बोल्न दिनु है मलाई, खुकुरी लिएर खुकुरी लिएर मलाई त कति के अरे खुकुरीमा रगत पनि नलागिन छिनाइदिन्छु भनेका छन् उहाँका कुण्डले मुण्डलेहरूले, मेरो ज्यानको पनि सुरक्षा चाहियो मलाई, मेरो परिवारमा मलाई के भयो भने सब ठुलो जिम्मेवारी मेयर र वडा अध्यक्ष हुनुपर्छ, म सबैको अगाडि भन्दैछु, म एक्लै छु, स्वतन्त्र छु भन्दैमा यिनीहरूले यहाँसम्म दुःख दिन पिन्छ, सर आज एउटा कुरा चाहिँ यति आम जनता आएका छौँ र मिडिया पनि आउनु भएको छ है, यो नेपालमा हामी स्वरोजगार खोज्दै हिँडेका छौँ, तपाईँ एउटा प्रतिनिधि हिजो एमालेमा हुनुहुन्थ्यो केमा हुनुहुन्थ्यो, आज सबै वार्डको एक नम्बरको प्रतिनिधि तपाईँ, एउटा गार्जन एउटा चेलीले सुन्नुहोस् है गार्जन साहब, एउटा चेलीले जुन सिमानामा पर्छ, पहिले विवाद हुँदा चेली यो नबनाऊ है,
तिम्रो सम्पत्ति खेर जान्छ, तिमीलाई यो दिन सकिँदैन भनेको आज चिल्ली झुन्डेर मर्ने अवस्था हुन्छ त, के हुन्थ्यो? हुँदैन हो। अब यो कारणले तपाईँले लडाई फगाई गरेर उहाँले सम्पूर्ण कल कारखानादेखि लिएर आएको मिसिनहरू सबै ल्याउनु भयो, यो पनि त छोरी नै हो नि त तपाईँको। त्यो सिपाही दिँदालाई तपाईँलाई कुन चाहिँ विधाले रोकेको छ र कुन चाहिँ कानुनले तपाईँलाई त्यो बनाएको छ भन्दाखेरि उहाँले कमलमा पर्नुभयो, उहाँ कमलको मेयर साहब के अरे हुकुम सिंह भनेको मेयर साहब हुनुहुन्छ, उहाँले के लेखेर ठाडो अक्षरमा दिनुभयो भने यो दमक नगरकै हो भनेर दिएको छ होइन? अब त्यो दियो, अब मालपतले खोइ धनी पूर्जा धनी पूर्जा जब मालपतले दिन्छ भने तपाईँहरूको सिफारिस नबेगर त धनी पूर्जा त्यसले दिने अधिकार कसले दियो त त्यसलाई? तपाईँहरूको सिफारिस गरेर त धनी पूर्जा आएको हो त्यो होइन, तपाईँले सिफारिस दिनुभयो, हरेक वार्डको काम तपाईँले गरेर सिग्नेचर नगरिकन न मेयरमा पुग्छ न इलाकामा पुग्छ, त्यो गार्जनको सिफारिस तपाईँले निभाउनु भएको छ। त्यो निर्णय नायक बस्ने मान्छेले आज यो महिलाको बिचोक बनाइदिनु हुन्छ, उहाँले सबै कुरा ठिक छ, माथि कर पनि जिल्लादेखि लिएर सबै कुरा तिरिसक्नु भएको छ, जम्मा जम्मी एउटा उच्च स्तरको लागि सिफारिस माग्दाखेरि तपाईँले महिलालाई हरेसमेन्ट गरेर राखिदिनुहुन्छ, तपाईँ जतिको गार्जनले दिनु पर्वमा कुन कुन एपिओलीकोमा जाओस् चाहे राष्ट्रपतिकोमा जाओस् हामीलाई मतलब थिएन, उहाँहरूलाई त हामी गर्नेवाला हुन्छ, तर राष्ट्रियता धर्म संस्कृति नागरिक सबैमा आएपछि हामीले के भनेको छ स्वरोजगार बन्नुपर्छ। यो चेलीको गएर हिजो मैले त्यहाँ हेरेँ कल कारखाना हेरेँ भिजिट गऱ्यौँ वरिपरिको, अब एउटा कुरा त नभनौँ त यहाँ वार्डले अहिले अब अर्को इस्यु आउँदैछ त्यो अहिले यो नखोलिदिउँ, अब आउने त्यो यता पनि कोही दमक नगरपालिका भन्ने त्यही सिमानाको गएर कमलमा भन्ने, अनि कति कट्टा छ भनेको बहिनी 10 कट्टा छ भने बाङ पनि यस्तो गरेर लगाएको छ लगाएको छ, अनि त्यस पछाडि मैले भने यता धमकै पर त न त कमल गाउँपालिकाको त खिताकाट गरेर जानुपर्ने केमा चाहिँ एउटा गर्नु धनी पूर्जा छ धमकको, अब रहेन तपाईँकोबाट भएन यदि भने तपाईँले गर्ने सहयोग त तपाईँले पनि गर्नु पर्यो नि त हाम्रो लागि हो, यसलाई कसरी कार्यान्वयन गर्ने भने त तपाईँको दायित्व हो नि त, तपाईँको कम्पनी तपाईँको ठाउँमा बसेपछि यो दायित्व आजको मितिबाट तपाईँले निभाएर यो बहिनीलाई मुक्त दिनुहुन्छ कि हुन्न? आज तपाईँले कहाँ कहाँ बनाउनुहुन्छ, कहाँ कहाँ जानुपर्छ, हामी जान्छौँ कसले रोकेको, त्यो रोकेको ठाउँमा हामी पुग्छौँ, तपाईँले लिएर हिँड्नु पर्यो, बहिनीको न्याय दिनु पर्यो, न्याय दिनु पर्यो, त्यति कारणमा लागेको क्षतिपूर्तिको सामान तपाईँले बेर दिनु पर्यो, वार्डले चला पनि भयो त्यो पनि स्वरोजगारै हो, हेर्नुहोस् हामी बेरोजगारी र दिने कि झोला बोकेर हिँड्छौँ, आज तपाईँले चलाइदियो भने तपाईँलाई जिम्मा दिन्छु, तर त्यो कारखाना चल्नु पर्यो, आज आम जनताको हक माग्दा दाजु एक मिनट सूचनाको हक माग्दा यिनीहरूले कार्यपालिकाको बैठक बस्यो अरे, मलाई एउटा सूचनाको हक दिनका लागि यिनीहरूले दर्ताका लागि 2 वर्षदेखि दाई के गरौँ भन्दा कार्यपालिकाको सुन्नु न अब आज आउँदैछ त अब मेरो पालो आयो अलिकति यहाँहरूलाई जानकारी गराउँछु, मैले होइन भन्दिनँ म त्यस्तो कहाँ त्यसरी सुन्न चाहिँ निकालेको 2073 साल 8 महिना 19 गते नरुनु पनि नरु अब हुन्छ नि, यो निना राई र पेशावती पुरीको नामबाट उहाँले जग्गा एकछिन होइन मैले सबै अलिकति भन्नै पर्छ, मैले मलाई टाइम दिनु मैले यो पनि उहाँले त्यहाँबाट उहाँले ती सम्पत्ति कर तिरेर आउनु भएको छ, मैले उहाँको श्रेष्ठता कहाँ पर्छ भनेर मालपोतलाई फुलाइ पठाइदिन भनेर लेखे, हेर्नु होला यी सही मालपोतले लेखी पठाएको चिठी होइन, श्री दमक नगरपालिका वार्ड नम्बरको कार्यालय दमक झापा उसले गरेको उपरोक्त सम्बन्धमा तहान कार्यालयको मिति 2054/21 मिति 2080/8/14 पत्र प्राप्त भई बेहोरा अवगत भयो, सो सम्बन्धमा तहाँ पत्रबाट माग भई आएको साबिक मधुमल्ला 6/364 क्षेत्रफलको 10 कटा जग्गा बिन्दु सिटौलाका नाममा दर्ता कायम रहेको जग्गा मिति 2073/8/19 साबिक टिकाको लागि कुन गाविस वा
नगरपालिकाबाट घर बाटो सिफारिस हुन आएको भन्ने सन्दर्भमा यस कार्यालयको तामेली फाँटको अभिलेखमा उक्त जग्गाको घर बाटो सिफारिस तत्कालीन गाउँ विकास समितिको कार्यालय लखनपुरबाट सिफारिस प्राप्त भएको देखिँदा उक्त घर बाटो सिफारिस र पारित लिखतको प्रमाणित प्रतिलिपि यसै पत्र साथ संलग्न पठाएको बेहोरा आउँदछ, उसले यही पठाइदियो। यो भन्दा अर्को श्रेष्ठ मालपोतमा भएको कुनै छ भने मलाई ल्याइदिनुहोस्, मैले गरिनँ भने तपाईँहरू आज कामले दियो यो मालपोत मालपोतले दियो उहाँको जग्गा सँगै टाँसिएको चर्चलाई जुन फन्डिङ गर्दै हुन्छ नि तपाईँहरूले, त्यो चर्च चाहिँ दमक नगरपालिकाको होइन भनेर तपाईँले मालपोतसँग यस्तै चिठी माग्नु हो कि माग्नु भएन र उहाँकै केसमा मात्र किन माग्नु भयो तपाईँले? उहाँले दुःख दिन खोजेको यो सँगसँगैको चर्चलाई तपाईँहरू आधार बिना फन्डिङ गरिदिने, मेयर कोषबाट त पैसा गएको छ कि छैन? टोयलेट बनाउनको लागि 3 लाख रुपियाँ दिएको हो कि? मेयर कोषबाट गएको म जान्दिन, म मेरो कोषको मातहतको मान्छे हो कि? कसरी जान्नुहुन्न तपाईँले? तपाईँको वार्डमा दर्ता नभएको चर्चलाई नगरपालिकाले फन्डिङ गर्छ अनि त्यसलाई चाहिँ तपाईँहरू कहाँ पर्छ भनेर तपाईँहरू नखोज्ने, उहाँ एउटा व्यवसाय गर्छु भनेर आउने मान्छेलाई चाहिँ तपाईँ जग्गा कहाँ पर्छ भनेर खोज्दै हिँड्ने? त्यसको चाहिँ किन खोज्नु भएन तपाईँले? प्रश्न गर्न पाउने कि नपाउने हो? सबैभन्दा मैले कहाँ नबुझेको भने नि पढाउँछु, उहाँले प्यानमा दर्ता गर्नुभयो, घरेलुमा दर्ता गर्नुभयो, कम्पनी रोजगार कार्यालयमा दर्ता गर्नुभयो, यी सबै कुरा प्रक्रिया पुगेर न त कम्पनीमा रजिस्टर कार्यालयमा त दर्ता भयो होला। विद्युत प्राधिकरणले त्यतिकै त टास्टिँदैन त बिना लाल पूजा त, अनि यति भइसक्दाखेरि उता जाने भइसक्यो, हिजो पनि गयो फिल्डमा भिजिट गर्न, के राम्रो रहेछ उहाँले लगानी सबै संरचना भयो तयार गरेर उता जान थालिसकेको अवस्था रहेछ, होइन खालि यहाँ के भयो भनेर सुन्नु। अनि तपाईँ अनि आएर भन्दै हुनुहुन्छ यहाँ श्रेष्ठ र कोनिक यो पर्दैन, अहिले निश्चय कुरा गर्दै हुनुहुन्छ तपाईँले, अनि कर कटाधरी गरिदिनु भयो भन्छ, यो त तपाईँको काम हो जस्तो लाग्छ। हामीले सिम्पल नबुझेको नागरिकले यो चाहिँ म अलिकति कन्फ्युज भएको कुरा स्पष्ट पारिदिनुहोस् न, यी सबै प्रक्रिया पुगेर न त कम्पनी रजिस्टर कार्यक्रम दर्ता हुन्छ, उता पनि भइसकेको छ यहाँ त्यसैले सानो घेराबाट एउटा सर्कल निकास निकालेर त्यसलाई चाहिँ राम्रो सन्देश दिने मिडिया म बोल्छु है होइन, तर मिडियालाई नै सही सन्देश दिने हो भने एकचोटि एउटा निष्कर्षमा पुग्नुपर्छ होला, सही कुरामा पुग्नुपर्छ होला, सही कुरामा जाने बेला हामीले के चाहिँ हाम्रो अन्तर्वस्तुहरू खोल्छौँ होला, अन्तर्वस्तुको गफहरू गर्छौँ होला र हामी एउटा निकासमा पुग्छौँ र कसैले पनि मैले के भनेको छु न्याय सबैले पाउनुपर्छ, समान न्याय पाउनुपर्छ, समान न्यायको निम्ति त हामी अलि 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 चाहिँ सानो घेराउ थपल गर्दा राम्रो हुँदैन, म नबोले म बोल्दिनँ, बोल्ने यदि छलफलमा बस्ने हो सानो घेराबाट छलफल गर्ने हो भने चाहिँ ठिक छ, अलिक सानो घेराउ छलफल गर्ने भनेर म चाहिँ आयो यहाँ, अलिक सानो घेराउ छलफल गरौँ र एउटा निकाल दिउँ, सही सन्देश प्रवाह गरौँ, बस्नुहोस् केही छैन, तर अफ द रेकर्ड बसौँ, सबैले सुन्ने हो सुनौँ, तर अफ द रेकर्ड सुनौँ, तर सानो घेराबाट अफ द रेकर्ड सुनियो भने हामी सही सन्देश दिएर प्रवाह गर्न सक्छौँ। त्यसो हो भने मात्र यहाँ म प्रश्नोत्तर गरेर न मैले यहाँ भन्ने कुराले निर्णय हुन्छ, मैले तपाईँहरूलाई यहाँ पटकौँ हजारौँ प्रश्नोत्तरले पनि निर्णय आउँदैन, एउटा हामीले अहिले गरेको सहमति पनि भोलि कार्यान्वयन पुग्छ पुग्दैन, हामी त राज्य निकाय गएको हुनुहुन्छ, राज्यको त भोलि कार्यान्वयन गर्ने त निकाय होला, यो चाहिँ वार्डथीले के गरिरहनु भएको छ भन्ने एउटा कुरा होला, वार्डथीले गरेको कुरालाई पनि हामीसँग फेरि अर्को सेकेन्ड ब्यालेन्स त राज्यको निकाय र वार्ड सचिव होला, नगर प्रमुखले गरेको चाहिँ नगरसभाले गरेको निर्णय पनि चाहिँ कार्य प्रशासकसँग जोडिन्छ जोडिँदैन होला, हामी चाहिँ के बाहिरबाट सेन्टिमेन्टको आधारमा बाहिरबाट देखिएको आधारमा छलफल गरिरहेको छौँ, अनि वस्तु तथ्यको आधारमा छलफल गरिरहेको छौँ, होइन उहाँलाई प्रश्नोत्तर हजारौँचोटि गरिएला मसँग पनि हराउँचोटि प्रश्नोत्तर होला, तर पनि उहाँ र मेरो सम्बन्ध त फेरि पनि एउटा चाहिँ के अरे मानवताको सम्बन्ध होला, दाजुबहिनीको सम्बन्ध त होला,
तर विषयले वरपर होला। त्यसैले हामी छलफल गर्नुभन्दा अगाडि अघि चाहिँ म सानो घेरा भन्नुभएको थियो, यहाँ चाहिँ प्रेस मिट जस्तो देखिरहेको थियो, त्यसैले प्रेस मिट ढङ्गले छलफल गर्ने हो भने चाहिँ यसले निकास दिन्न। मलाई चाहिँ क्लियर लागेको कुरा निकालेर हामी एउटा सन्देश दिने खालको जानकारी गराउँछौँ भन्नुभएको छ। सो त्यति चाहिँ छलफलको लागि हामी उहाँलाई छलफलको लागि छोडेछौँ। अब त त्यहाँबाट हामी छलफल नै गर्छौँ र पछि छलफल पछि केही न केही एउटा सन्देश दिने खालको उहाँहरूले जानकारी हुन्छ, त्यो चाहिँ उहाँहरूको प्रतिबन्ध खुला आएको छ र हामी उहाँको जुन चाहिँ उहाँको केस के हो त्यसको वास्तविकता कानुन रूपमै बसेर नै हामी यस्तो छ। अब मैले अलिकति कुरा हजुरलाई उहाँले सोधेको प्रश्न मैले दिएँ, कतिपय कुरा मिडियाले न्याय दिँदैन मलाई थाहा छ। अहिलेसम्म पार्लमेन्ट बसेको छलफल केमा एकदम राम्रो, अहिले तपाईँलाई अहिले तपाईँहरूलाई यो यो मिटिङ सकेर तर ताली बजाउनु खालको रेडी हुनुहोस् ल, अरू सबै जाइदिनुहोस् भने यहाँ बेसै ताली बजाउनुको लागि आएको हो होइन, तपाईँको सत्य न्याय पाएर भन्नु मलाई ताली ताली बजाउनु आएको हो, त्यसो तपाईँलाई भनेको छैन आम जनतालाई। अहिले उहाँले के भन्नुभयो भने मिडियाले न्याय दिन्छ र यो मिडिया लिएर आउनु भयो भन्नुभयो। उहाँ बार बार चाहिँ यहाँ मिटिङ बसिरहनु भएको छ, उहाँले छलफल गर्नु भएको छ, बार बार अध्यक्ष ज्यूसँग चाहिँ घुँडा टेकिरहनु भएको छ, ना के भयो सूचनाको हक मागिरहनु भएको छ, तर आजसम्म कुनै पनि चाहिँ उहाँको केही कुरा नआइसके पछाडि उहाँले आज ओपन मिडियासँग आएर चाहिँ छलफल बसिरहनु भएको छ भने मिडिया बस्दा यहाँनिर के त्यसो भनेदेखि लक्की म्याडम अनि लक्की म्याडमसँग मिडिया मात्रै बस्छु होइन, त्यसो भने लक्की म्याडमले मिडियासँग मात्रै आफ्नो कुरा राख्नुहुन्छ, मिडियाले कुन ढङ्गले न्याय दिन्छ त्यही ढङ्ग ढङ्गले न्याय मलाई पनि विधि थाहा छ, विधान थाहा छ, के हो भन्ने कुरो मलाई पनि थाहा छ। तपाईँहरू छलफल गर्नुहोस्, कोर टिम बस्नुहोस्, कोर टिम बस्नुहोस्, छलफल गर्नुहोस्, डिसिजन के आउँछ हामी बाहिर प्रतीक्षा गरेर बस्छौँ, त्यो सुनौँ। हामीले लक्की म्याडमको कुरा पनि धेरैचोटि सुनिसकेका छौँ, हामीले लक्की म्याडमको कुरा, वडाध्यक्षको कुरा, नगर प्रमुखको कुरा हामीले धेरैचोटि बाहिर ल्याइसकेको छौँ क्या, यो नै पहिलो होइन है। त्यो भएको हुनाले हामीलाई मैले 10 रु